हेलो एभ्रिवान, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म हजुरहरूलाई आफ्नो युट्युब च्यानललाई कसरी सर्च बारमा ल्याउने र सर्च बारमा ल्याउनुको के फाइदाहरू छ सो बारे जानकारी दिन गइरहेको छु। सो गाइस, भिडियो बीचमा स्किप नगरिदिनु होला। यदि हजुरहरूले भिडियोलाई बीचमा स्किप गरिदिनु भयो भने हजुरहरूले केही पनि बुझ्नु हुँदैन। सो गाइस, भिडियो चाहिँ बीचमा स्किप नगरिकन हेरिदिनु होला। कतिपय साथीहरूलाई यो विषयमा जानकारी नहुन सक्छ, सो मैले चाहिँ आज यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यदि हजुरहरूको युट्युब च्यानल सर्च बारमा आउँदैन भने हजुरहरूको युट्युब च्यानल कहिले पनि ग्रो हुँदैन, जसले गर्दा हजुरहरूले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नु हुँदैन। यदि हजुरहरूले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गरेर पैसा कमाउने सपना देख्नु भएको छ भने हजुरहरूले आफ्नो युट्युब च्यानल सर्च बारमा आउँछ कि आउँदैन भनेर एकदमै ख्याल गर्नुपर्ने हुन्छ र आफ्नो च्यानललाई सर्च बारमा ल्याउन एकदमै आवश्यक हुन्छ। हजुरहरूले आफ्नो युट्युब च्यानललाई सर्च बारमा ल्याउनको लागि युट्युबको एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ, जसले गर्दा हजुरहरूको च्यानल अरूले सर्च गर्दाखेरिमा चाहिँ सर्च बारमा आउँछ। कतिपय साथीहरूले चाहिँ आफ्नो युट्युब च्यानल बनाउनुहुन्छ तर उहाँहरूको चाहिँ सर्च गर्दाखेरिमा चाहिँ सर्च बारमा चाहिँ च्यानल चाहिँ देखाउँदैन। सो गाइस, हामीले आफ्नो युट्युब च्यानललाई सर्च बारमा ल्याउनु चाहिँ एकदमै आवश्यक हुन्छ। अब चाहिँ म हजुरहरूलाई ढिलो नगरिकन त्यो सेटिङको बारेमा सिकाउन गइरहेको छु। सो गाइस, फर्स्ट अफ अल हजुरहरूले आफ्नो युट्युब च्यानललाई चाहिँ क्रोम ब्राउजरमा अन गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ। यसरी क्रोम ब्राउजर खोलिसकेपछि हजुरहरूले चाहिँ यो क्रोम ब्राउजरलाई चाहिँ डेस्कटप साइडमा खोल्नुपर्ने हुन्छ। डेस्कटप साइडमा खोल्नको लागि हजुरहरूलाई यो राइट साइडको छेउमा 3 डट बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि हजुरहरूलाई यो थर्ड लास्टमा डेस्कटप साइड भन्ने अप्सन छ, हजुरहरूले चाहिँ यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि चाहिँ हजुरहरूको यो क्रोम ब्राउजर चाहिँ डेस्कटप साइडमा खुल्छ। हजुरहरूले चेक गर्नको लागि फेरि त्यही राइट साइडको 3 डट बटनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ डेस्कटप साइडमा टिक अप्सन लगाएको छ भने चाहिँ हजुरहरूको क्रोम ब्राउजर डेस्कटप साइडमा खुलेको छ भन्ने थाहा हुन्छ। यदि टिक चिन्ह लगाएको छैन भने चाहिँ डेस्कटप साइडमा खुलेको छैन भन्ने थाहा हुन्छ। यदि क्लिक चिन्ह लगाएको छैन भने हजुरहरूले फेरि त्यो डेस्कटप साइड भन्ने अप्सनमा क्लिक गरेर चाहिँ आफ्नो क्रोम ब्राउजरलाई डेस्कटप साइडमा खोल्न सक्नुहुन्छ। यसरी क्रोम ब्राउजर डेस्कटप साइडमा खोलिसकेपछि हजुरहरूले आफ्नो युट्युब च्यानललाई क्रोम ब्राउजरमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन भइसकेपछि हजुरलाई यो राइट साइडमा कस्टमाइज च्यानल र म्यानेज भिडियो भन्ने अप्सन हुन्छ। हजुरहरूले यो कस्टमाइज च्यानल भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी खुलिसकेपछि चाहिँ हजुरहरूलाई यो लेफ्ट साइडको चाहिँ तलपट्टि यहाँ सेटिङ भन्ने अप्सन छ, हजुरहरूले चाहिँ यो सेटिङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि हजुरहरूलाई यहाँनिर सेटिङ भनेर छ, त्यसपछि जनरल छ, त्यसपछि च्यानल, अपलोड, डिफल्ट्स अनि परमिसन, कम्युनिटी र एग्रिमेन्ट छ। हजुरहरूले चाहिँ यो सेकेन्डमा रहेको चाहिँ च्यानल भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि हजुरहरूलाई यहाँनिर बेसिक इन्फर्मेसन, एडभान्स सेटिङ र फ्युचर इजिबिलिटी भन्ने अप्सन छ। हजुरहरूले चाहिँ यो बेसिक इन्फर्मेसन भन्ने अप्सनमा चाहिँ क्लिक हेर्नुभयो भने सुरुमा आफ्नो नेम हुन्छ, त्यस पछाडि कन्ट्री हुन्छ र
थर्डमा चाहिँ किवर्ड भन्ने हुन्छ। हजुरहरूले चाहिँ यो किवर्डमा चाहिँ अब को अरूले सर्च गर्दाखेरिमा चाहिँ के सर्च गर्दाखेरिमा आफ्नो च्यानल देखाउँछ भनेर चाहिँ हजुरहरूले लेख्नुपर्ने हुन्छ। मेरो चाहिँ पवित्रा भट्टराई छ, सो मैले चाहिँ पवित्रा भट्टराई पवित्रा पवि नेपाल यसरी लेखेको छु। त्यसै गरेर हजुरहरूले पनि चाहिँ के सर्च गर्दाखेरिमा चाहिँ आफ्नो च्यानल चाहिँ सर्च बारमा आउने गराउने हो। त्यो चाहिँ हजुरहरूले यो किवर्डमा लेख्नुभयो भने चाहिँ हजुरहरूको च्यानल पनि चाहिँ अरूले सर्च गर्दाखेरिमा चाहिँ सजिलैसँग सर्च बारमा आउँछ। सो हजुरहरूले चाहिँ यो सेटिङलाई चाहिँ सधैँ चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। यसरी हजुरहरूले लेखिसकेपछि चाहिँ यहाँनिर सेभ भन्ने अप्सन हुन्छ। हजुरहरूले चाहिँ यो सेभ अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले गरेको सेटिङ चाहिँ सेभ हुन्छ र हजुरहरूको च्यानल पनि सजिलैसँग अरूले सर्च गर्दाखेरिमा सर्च बारमा आउँछ र हजुरहरूको च्यानल पनि छिटोभन्दा छिटो ग्रो हुन्छ। सो गाइज यसरी हजुरहरू पनि आफ्नो च्यानललाई सजिलैसँग सर्च बारमा ल्याउन सक्नुहुन्छ। सो गाइज भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच गाइज, बाई बाई, सी यू।